नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आज हरिशयनी एकादशी, ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारियो। चार महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु। साउन महिना भगवान शिवको महिना, विशेष पूजा र व्रत बस्ने चलन। बजारमा हरियो चुरा र मेहेन्दी लगाउनेको भिड बढ्यो। धरान 14 स्थित पिण्डेश्वर बाबाधाममा बोलबम मेला सुरु। बाल सन्त मोहन शरण देवाचार्यद्वारा मेलाको उद्घाटन। प्राकृतिक विपदका कारण कोश प्रदेशमा 77 जनाको मृत्यु, 200 बढी घाइते। एक वर्षमा 1731 स्थानमा आग लागे। ओखलढुङ्गामा भौतिक पूर्वाधार निर्माणको अधिकांश ठेकालपत्र, काम सुरु भएपछि बजेट रोकिँदा समस्या। धरान उपमहानगरमा नगर प्रमुखको हट कायमै, नगरसभा समेत बस्न सकेन। कर्मचारीको करार स्वतः नवीकरण हुनुपर्ने कार्यपालिका सदस्यहरूको अडान। बङ्गलादेशमा हिंसा भड्किएपछि नेपाली दूतावासद्वारा सचेतना जारी। नेपाली विद्यार्थीलाई आफू बसेको स्थानबाट बाहिर ननिस्कन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 गते विश्वासको मत लिने तयारी। प्रतिनिधि सभाबाट विश्वासको मत लिने निर्णय। शिक्षा क्षेत्रलाई सुधार गर्न कार्य योजना बनाएर नै अघि बढ्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। विद्यालय शिक्षा ऐन बनाउँदा निशुल्क शिक्षा ऐनको भावलाई पनि समेट्न जरुरी रहेको उल्लेख। निजी क्षेत्रको विश्वास र भरोसा टुट्न नदिने उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा विश्वास व्यक्त। सबैभन्दा ठुलो चुनौती आम सर्वसाधारण र निजी क्षेत्रमा खस्किएको मनोबल उकास्नु रहेको भन्दै ध्यान केन्द्रित हुने जिकिर। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा नेपालको विभिन्न परिवर्तनमा मङ्गला देवी सिंहले खेल्नुभएको भूमिकाको स्मरण। मङ्गला देवीको नाममा भवन निर्माण हुनु खुसीको कुरा भएको जिकिर। महिला अधिकार स्थापित गर्नका लागि मङ्गला देवी सिंहले खेल्नुभएको भूमिकालाई बिर्सन नहुने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। संविधानबाट प्राप्त गरेको अधिकारलाई सुदृढ बनाउनका लागि सबैले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने धारणा। चितवनमा एक वर्षमा सवारी दुर्घटनाबाट 115 जनाको मृत्यु भएको तथ्याङ्क। विक्रमसम्म 2080 साउनदेखि 2081 असारसम्म उक्त मानवीय क्षति। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर कटेलले आउँदो आइतबार विश्वासको मत लिनुहुने। साउन 6 गते बस्ने प्रदेश सभामा विश्वासको मत लिने कार्यसूची। विगतको तुलनामा यस आर्थिक वर्षमा धनुषा जिल्लामा आपराधिक घटनामा कमी आएको जिल्ला प्रहरी कार्यालय धनुषाद्वारा जानकारी। आर्थिक वर्ष 2080-81 भन्सार चोरी निकासीतर्फ राजस्व असुलीमा वृद्धि। म्याग्दीमा 74 हेक्टर क्षेत्रफलमा सिँचाइ विस्तार, किसान खुसी। लोकसेवाको कार्यतालिका सार्वजनिक, विभिन्न सेवा र समूहको परीक्षा भदौदेखि जेठसम्म। अन्डा उत्पादन गर्ने किसानको सङ्ख्या 5 वर्षमै 75% घट्यो। लागत मूल्यभन्दा निकै सस्तोमा अन्डा बिक्री गर्नु परेपछि किसानहरू विस्थापित हुँदै। शेयर बजार 54 अङ्कले बढ्यो। झन्डै 35 महिनापछि 12 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। सुनको भाव अहिलेसम्मकै उच्च, आज सुन 2000 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,49,800 रुपियाँ। अबको 3 दिनसम्म देशका विभिन्न नदीको जलसतह उल्लेख्य बढ्ने। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाद्वारा जानकारी। उच्च सतर्कता अपनाउन आग्रह। बाढी पहिरोले 7 वटा राजमार्गका 17 ठाउँमा पूर्ण अवरोध। 152 ठाउँमा एकतर्फी गाडी चल्दै। क्यानाडाको टोरन्टोमा सन 1941 यताकै ठुलो वर्षा सह डुबानमा परेसँगै सडक जलमग्न। 1,67,000 बढी बिजुलीविहीन। अफगानिस्तानमा भारी वर्षाका कारण मृत्यु हुनेको सङ्ख्या 35 पुग्यो, 230 घाइते। बङ्गलादेशमा सरकारी जागिरमा कोटा प्रणाली खारेजीको माग गर्दै हिंसात्मक प्रदर्शन। प्रदर्शनका क्रममा कम्तीमा 6 जनाको मृत्यु। ओमानको समुद्रमा तेलको ट्याङ्कर पल्टियो, 13 भारतीय सहित 16 जना बेपत्ता। ग्यास र तेलका लागि 110 वटा अन्वेषण इनार ड्रिल गर्ने इजिप्टको योजना। 1 अर्ब बढी अमेरिकी डलर लगानी। फ्रान्समा ओलम्पिकको तयारी तीव्र, खेलाडीका लागि विशेष सडक लेन, सुरक्षा व्यवस्था कडा पारियो। पेरुमा बस दुर्घटना हुँदा 23 जनाको मृत्यु, घटनामा 13 जना घाइते। इङ्ल्यान्डको महिला फुटबल टिम स्विजरल्यान्डमा अर्को वर्ष हुने युरोकप 2025 लागि छनौट। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।